माननीय सदस्यहरू, कर्णाली प्रदेश सभाको 6औं अधिवेशनको 18औं बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब म सार्वजनिक र निजी क्षेत्रको साझेदारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि संशोधन प्रस्ताव परि अर्थ तथा प्राकृतिक स्रोत समितिमा छलफल भए पश्चातका निर्णय र प्रतिवेदन सभा समक्ष राख्न समितिका अध्यक्ष माननीय श्री अमरबहादुर थापालाई समय दिन्छु। माननीय सभामुख महोदय, सार्वजनिक र निजी क्षेत्रको साझेदारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 को प्रतिवेदन पेश गर्न अनुमति चाहन्छु। माननीय सभामुख महोदय, सार्वजनिक र निजी क्षेत्रको साझेदारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 प्रदेश सभा सचिवालयमा मिति 2075 चैत 10 गते दर्ता भई मिति 2075 चैत्र 15 गते सभामा छलफलका लागि टेबल भएको थियो। मिति 2075 चैत्र 19 गते प्रदेश सभामा भएको सैद्धान्तिक छलफल पश्चात मिति 2075 चैत्र 24 गते सभाबाट थप छलफलका लागि सो विधेयक अर्थ तथा प्राकृतिक स्रोत समिति पठाउने निर्णय भएको थियो। मिति 2075 चैत 21 मा बसेको प्रदेश सभाको बैठकको निर्णय अनुसार सार्वजनिक र निजी क्षेत्रको साझेदारीको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि प्राप्त संशोधन सहित दफावार छलफल गरी समितिको निर्णय सहितको प्रतिवेदन प्रदेश सभा पेश गर्न यस समितिमा प्राप्त भएकोमा सो विधेयकमाथि दफावार छलफल गर्नका लागि मिति 2076 भाद्र 23 गते पहिलो बैठक सुरु गरेका थियौँ हामीले। भाद्र 29 गते, पौष 8 गते, पौष 12 गते, माघ 26 गते, फागुन 21 गते, 77 जेठ 6 गते र 77 अषाढ 7 गते समितिको बैठक बसेको थियो। यस विधेयकमाथि थप छलफल गर्न 2076 फागुन 21 गते प्रदेश सभा सदस्य माननीय सीता नेपालीज्यूको संयोजकत्वमा विधेयकलाई परिष्कृत गरी पेश गर्न कार्यदेश दिई एक उपसमिति गठन गरिएको थियो। यस विधेयकको उप आवश्यक छलफल गर्न उपसमितिको बैठक सङ्ख्या 5 गरी जम्मा 13 पटक बैठक बसी संशोधन प्रस्तावमाथि व्यापक छलफल गरिएको थियो। सार्वजनिक र निजी साझेदारी सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2075 माथि यस समितिमा भएको दफावार छलफलमा समितिका माननीय सदस्यज्यूहरूले दिनुभएको सुझाव पश्चात यो विधेयक टेबल गर्नु भएका माननीय मन्त्रीज्यू, समितिका माननीय सदस्यज्यूहरू, संशोधनको सूचना दर्ता गराउनु भएका माननीय सदस्यज्यूहरू र सम्बन्धित मन्त्रालयका सचिव यस समितिका सभा हलमा सुर्खेत जिल्लाको सहकारी क्षेत्र उद्योग वाणिज्य सङ्घ कानुन व्यवसायिक संसद सहयोग परियोजना कर्णाली फाउन्डेसन लगायतका विषयमा विज्ञहरूसँग छलफल गरिएको थियो। यस विधेयक उप जनताको राय सुझाव सङ्कलन गर्न क्रममा जुम्ला जिल्लामा विभिन्न कार्यालयका कर्मचारी तथा प्रमुख स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष तथा सहकारी क्षेत्रसँग सम्बन्धित पदाधिकारी, उद्योग वाणिज्य सङ्घ क्षेत्रसँग सम्बन्धित पदाधिकारी समेतको अन्तर्क्रिया कार्यक्रम मार्फत बृहत छलफल गरिएको थियो। यस विधेयकलाई परिष्कृत रूपमा यस सभा समक्ष पेश गर्न यस समितिमा विभिन्न मितिमा भएका छलफलको क्रममा सक्रिय रूपमा सहभागी हुनुभएका माननीय मन्त्रीज्यू, संशोधनकर्ता माननीय सदस्यज्यूहरू, विषय विज्ञ र लगायत अन्य सहभागीहरूले सक्रिय भूमिका निर्वाह गरी राय सुझाव
प्रदान गर्नुभएकोमा उहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै विधेयक उप प्रतिवेदन तयार गरी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने समितिका सचिवालयका कर्मचारी तथा सम्बन्धित मन्त्रालय कर्मचारीप्रति धन्यवाद दिन्छु। यसै गरी समितिका काम कारबाहीको सन्दर्भमा मार्गदर्शन, आवश्यक निर्देशन, समन्वय र सद्भाव प्रकट गर्नुहुने माननीय सभामुख उपसभामुखज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। माननीय सभामुख महोदय, समितिको बैठकले प्रस्तावित संशोधन तथा अन्य सम्बद्ध विषय वस्तुहरूमा विधेयकको आवश्यकता र महत्त्व र औचित्यको आधारमा देहाय बमोजिमको कर्मसङ्ख्या र 1 देखि 59 सम्मको संशोधन प्रस्ताव सहितको प्रतिवेदन सम्मानित सभामा पेश गर्ने समितिको सर्वसम्मत निर्णय भए बमोजिम संशोधन प्रस्ताव सहितको प्रतिवेदन सम्मानित सभामा पेश गर्न चाहन्छु। धन्यवाद। यसमा हाम्रो समितिका 9 जना सदस्यहरू हुनुहुन्छ। माननीय अमरबहादुर थापा अध्यक्ष, अमृता शाही सदस्य, कुर्मराज शाही सदस्य, दानसिंह परियार सदस्य, यामलाल कणेल सदस्य, वीरबहादुर शाही सदस्य, सुशीला शाही सदस्य, सीता कुमारी नेपाली सदस्य र हिमबहादुर शाही सदस्य भएको यो प्रतिवेदनमा उहाँहरूले पनि निकै दुःख मिहिनेत समितिको तर्फबाट पनि धेरै हामीले दुःख गरेर यसलाई अहिले धेरै लामो समयपछि भए पनि यो विधेयकको आकार प्रकृति नै परिवर्तन गर्न पर्ने साझेदारी विधेयक भएको एकातिरबाट सरकारको स्वामित्व मात्रै रहेको भाग हुनाले यसलाई व्यापक छलफल गरेर हामीले यो विधेयकलाई अब प्रदेश सरकारलाई लगानी भित्र्याउनलाई सहज हुने तरिकाले यो विधेयकमा हामीले संशोधन गरेर पेश गरेका छौँ। यो विधेयक म यही पेश भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब म प्रदेश सभा नियमावली 2074 को नियम 106 मा भएको व्यवस्था अनुसार कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय श्री नन्दसिंह बुढालाई प्रदेश औद्योगिक व्यवस्थाका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथि सैद्धान्तिक छलफलको लागि सभा समक्ष प्रस्ताव गर्न समय दिन्छु। माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 51 घ 6 मा तुलनात्मक लाभका क्षेत्रको पहिचान गरी उद्योगको विकास र विस्तारद्वारा निर्यात प्रवर्धन गर्दै वस्तु तथा सेवाको बजार विविधीकरण र विस्तार गर्ने व्यवस्था रहेको संविधानको अनुसूची 6 को कर्मसङ्ख्या 20 मा कृषि तथा पशु विकास, कल कारखाना, औद्योगिकरण, व्यापार व्यवसाय, यातायात सम्बन्धी विषय रहेको र संविधानको धारा 57 को उपधारा 2 मा प्रदेशको अधिकार अनुसूची 6 मा उल्लिखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान र प्रदेश कानुन बमोजिम हुनेछ भन्ने व्यवस्था रहेकोले प्रदेशको औद्योगिक वातावरणलाई लगानी मैत्री बनाई उत्पादक तत्त्व र रोजगारीका अवसरमा अभिवृद्धि गर्न प्रदेशमा उपलब्ध प्राकृतिक, भौतिक तथा मानवीय स्रोतको सन्तुलित तथा अधिकतम उपयोग गरी उद्यमशीलता तथा लगानी प्रवर्धन एवं दिगो औद्योगिक विकासको माध्यमबाट उत्पादनशील र प्रतिस्पर्धी र दिगो अर्थतन्त्र निर्माणका लागि कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले प्रदेश औद्योगिक व्यवसायका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथि कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 106 बमोजिम सैद्धान्तिक छलफल गरियोस् भनी सभा समक्ष प्रस्ताव गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, प्रदेश औद्योगिक व्यवसायका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथिको सैद्धान्तिक छलफलमा भाग लिनुहुने माननीय सदस्यहरूको लागि समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय श्री सीता कुमारी नेपाली, समय 7 मिनेट।
यसपछि मान्य श्री दिनबन्धु श्रेष्ठ तयार रहनुहोला। माननीय सभामुख महोदय, प्रदेश औद्योगिक व्यवसायका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि हामी सैद्धान्तिक छलफल गरिरहेका छौँ। यो विधेयक कर्णाली प्रदेशमा पहिलो पटक पेश भएको छ। 7 वटा परिच्छेदमा दफा 57 र अनुसूची 8 वटा बनाएर यो विधेयक पेश गर्नुभएको छ। कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीज्यूलाई माननीय सभामुखज्यू मार्फत धन्यवाद दिन चाहन्छु। प्रदेश औद्योगिक व्यवस्थापन सम्बन्धी विधेयकमाथि हामी जसरी छलफल गरिरहेका छौँ, अवश्य पनि उद्योगको विकास नगरिकन कर्णाली प्रदेशको विकास पनि हुन सक्दैन र यो विधेयकमा उद्योग व्यवसाय दर्ता सञ्चालनको प्रक्रियागत कुराहरू आएको छ। तर यतिले मात्र त कानुन पूर्ण हुँदैन होला। उद्योग व्यवसाय प्रवर्धन गर्न, उद्योग व्यवसायलाई प्रोत्साहन गर्नका लागि व्यवस्थापनको विषय पनि आउनुपर्छ। व्यवस्थापनको विषय भएन भने उद्योग दर्ता र सञ्चालनले मात्रै हुन सक्दैन। कर्णाली प्रदेशमा कर्णाली ब्रान्डका उद्योगहरूको आवश्यकता छ। जडीबुटी, वन पैदावार, कृषिजन्य, निर्माण सामग्री, ठुला मझौला, साना घरेलु कुटीर उद्योगहरू लगायत यातायात, व्यापार, व्यवसायका क्षेत्रमा उद्योगहरू अति आवश्यक छ र दिगो अर्थतन्त्रको लागि मात्रै होइन, आत्मनिर्भर अर्थतन्त्रको लागि पनि यो विकास गर्नुपर्ने आवश्यकता छ। आत्मनिर्भरताका लागि उद्योग धन्दा कल कारखाना नभइकन हुँदैन र त्यसका निम्ति अझ विशेष गरेर कच्चा पदार्थमा आधारित उद्योगहरू अत्यन्त जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। सभामुख महोदय, नेपालमा जुन राष्ट्रिय उद्योगहरू थिए ती राष्ट्रिय उद्योगहरूको निजीकरण सँगै नेपालको अर्थतन्त्रमा गम्भीर असर पारेको कुरा छ। त्यसैले अर्थतन्त्रलाई दिगो बनाउनका निम्ति पनि उद्योग धन्दा कल कारखानाहरू अति आवश्यक छ र कर्णाली प्रदेशको आवश्यकतालाई मध्यनजर गर्दै यो विधेयक ल्याएको छ र यो विधेयकले अवश्य पनि त्यसको बाटो खोलेको छ। सभामुख महोदय, उद्योग दर्ता भएर मात्रै पुग्दैन भन्ने कुरा मैले अघि पनि भनेको छु। उद्योगको व्यवस्थापन गर्न, उद्योगको स्थायित्व र निरन्तरताका लागि पनि सरकारले ग्यारेन्टी गर्नुपर्ने हुन्छ। उद्योग भन्ने बित्तिकै उद्योगको क्षेत्र जोखिमको क्षेत्र पनि हो। यो जोखिमको क्षेत्रमा लगानी गर्ने कुरामा अलि समस्या पनि हामीले देखिरहेका छौँ। जहाँ जोखिम कम हुन्छ त्यहाँ लगानी गर्ने गरिन्छ, जोखिमको क्षेत्रमा लगानी अलि नगर्ने पनि हामीले देखेका छौँ। जस्तो अब यो जोखिमको क्षेत्रमा सरकारले कति सहयोग गर्न सक्छ त? जस्तो सङ्घीय सरकारले उद्योगको क्षेत्रमा विद्युत महसुलहरू छुट गर्न सक्छ, त्यो अधिकार छ सङ्घीय सरकारलाई। भन्सार छुट गर्न सक्छ, तर प्रदेश सरकारलाई त्यो अधिकार भए जस्तो मलाई लाग्दैन। त्यसैले उद्योगको स्थायित्व र निरन्तरताका निम्ति पनि प्रदेश सरकारले भन्सारमा लाग्ने जुन कर छ त्यसलाई कुन तरिकाले छुट गर्न पर्ने, त्यसमा कसरी सहयोग गर्न पर्ने, त्यो छुट गर्नका निम्ति रकम व्यवस्थापन गर्न सकिन्छ कि कसरी गर्न सकिन्छ भन्ने कुरामा पनि अलिकति कर्णाली प्रदेश सरकारले यसलाई ध्यान दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यस्तै यो चुनौतीपूर्ण क्षेत्र पनि हामीले भनेका छौँ र यो चुनौतीपूर्ण क्षेत्रमा, जोखिमपूर्ण क्षेत्रमा सरकारले कति सब्सिडी दिन्छ त? सरकारले सब्सिडीको व्यवस्था गर्न सक्छ कि सक्दैन?
सरकारले सब्सिडी दिने व्यवस्था गर्यो भने अवश्य पनि उद्योग धन्दा कल कारखानाहरू खुल्नेछन् र त्यो निरन्तर रूपमा सञ्चालन हुनेछन्। उद्योग धन्दा कल कारखाना दर्ता गरेर मात्रै हुँदैन, त्यसको निरन्तर सञ्चालनका निम्ति पनि त्यो आवश्यक छ। हामीले देखेका छौँ स्टक परिचालन पुँजी परिचालन गर्ने गरी उद्योग धन्दाहरूमा लगानी हुनुपर्छ, तर हामीले देखिरहेका छौँ पुँजी स्टक हुने गरी जस्तो घर घडेरीमा जसरी पुँजी परिचालन भइरहेको छ त्यो पुँजी स्टक भइरहेको छ। त्यो घर घडेरीमा लगानी गर्दाखेरि निश्चित मान्छेहरू त सम्पन्न होलान्, तर कल कारखाना उद्योग धन्दामा पुँजी लगानी गरियो भने थुप्रै रोजगारीहरू सिर्जना हुन्छन्, थुप्रै स्वरोजगार बन्न सक्छन् र आम मानिसको जीवनस्तर पनि बदल्न सकिन्छ। त्यसैले पुँजी स्टक हुने ठाउँमा होइन, पुँजी परिचालन हुने गरी रोजगारी सिर्जना हुने गरी उद्योग सम्बन्धी कानुन जो हामी यो विधेयकको रूपमा यहाँ आइरहेको छ, यो विधेयक त्यो रूपमा अगाडि बढ्नेछ र सँगसँगै नीति नियमहरू पनि प्रश्न हुन जरुरी छ। उद्योग धन्दा कल कारखानासँग सम्बन्धित राज्यको कानुनहरू प्रष्ट नहुँदा, नीति नियमहरू प्रष्ट नहुँदाखेरि त्यो क्षेत्रमा लगानी एकदम कम भइरहेको अहिलेको वस्तुगत यथार्थता हो। त्यसले गर्दाखेरि नीति नियम र कानुन प्रष्ट हुन जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। सभामुख महोदय, यो विधेयक आएको छ र यो विधेयकसँगै कर्णाली ब्रान्डका सामग्रीहरू, वस्तुहरू, निर्माण सामग्रीहरू, औजारहरू चाहिँ उत्पादन गर्ने कुरामा उद्योगको प्रवर्धन, प्रोत्साहन र व्यवस्थापनमा थप ग्यारेन्टी गर्ने गरी सब्सिडी सहितका प्रष्ट व्यवस्था, सब्सिडी सम्बन्धी पनि प्रष्ट व्यवस्था गरी कानुन बन्नेछ। कानुन आत्मनिर्भर र निर्यात गर्ने गरी कर्णालीको आम्दानीको स्रोत सिर्जना हुने गरी कानुन कार्यान्वयन हुने गरी बनोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो विधेयकको दफावार छलफलमा हामी संशोधनपछि नै दफावार छलफलबाट यसलाई संशोधित गरेर कर्णालीको आवश्यकताको विधेयक, त्यो कानुन निर्माण गर्नेछौँ भन्ने कुराको विश्वास व्यक्त गर्दै आफ्ना भनाइ यही अन्त्य गर्छु। हवस् त, धन्यवाद, अभिवादन। माननीय सदस्यहरू, प्रदेश औद्योगिक व्यवसायका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथिको सैद्धान्तिक छलफल आजै समाप्त हुने भएकाले छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यले रोस्टमको बायाँतर्फ रहेका सचिवालयका कर्मचारीहरूलाई नाम टिपाउनुहोला। अब मान्य श्री दिनबन्धु श्रेष्ठ, यसपछि मान्य श्री कौशिलावती खत्री तयारी अवस्थामा रहनुहोला। माननीय सभामुख महोदय, आज हामी प्रदेश औद्योगिक व्यवसायका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल गर्दैछौँ। मूलत विधेयक र कानुन भन्ने कुराले एउटा धेरै ठुलो महत्त्व राख्छ र यसले दीर्घकालीन महत्त्व पनि राख्छ। हामी कानुन बनाउँदैछौँ र यो कानुन बनाउँदाखेरि विशेष गरेर हामीले भोलि आइपर्ने कुराहरूलाई अलि पनि ध्यान दिन जरुरी छ। हचुवाको भरमा हामीले अब विधेयकहरू, कानुनहरू बनाउँदै गयौँ भने भोलि त्यसले दिने परिणाम कस्तो आउँछ त्यतातिर पनि विशेष गरेर सोच्नुपर्ने जरुरी छ। तर यो विधेयक धेरै ठुलो पनि छ र सरस्वती त्यो हेर्न पनि त्यति भ्याइएन। म धेरै व्याख्यामा पनि जान्न। विधेयकले मैले अघि भने यसले दीर्घकालीन कर्णाली प्रदेशलाई कता लैजाने हो, उद्योग सम्बन्धी छ, विकास निर्माणका लागि यसले कस्तो किसिमको मार्गनिर्देशन गर्ने हो, त्यसले पनि महत्त्वपूर्ण पाटो हो एउटा। यो विधेयक कर्णाली प्रदेशको आन्तरिक औद्योगिक तथा रोजगारका अवस्थालाई अध्ययन नगरी ल्याएको जस्तो मैले अनुभव गरेको छु। जति अध्ययन गर्नु पर्थ्यो, यसलाई छलफल गरेर आउनु पर्थ्यो, त्यसरी आएको जस्तो मलाई लागेन। यसलाई अझ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दछ।
अब म यहाँ संक्षिप्तमा केही नीतिगत सुझाव सैद्धान्तिक छलफलमा राख्न चाहन्छु। यसलाई व्याख्या गरेर समय पनि पुग्दैन। म यसमा राख्न औद्योगिक तथा उद्यम सम्बन्ध पूर्वाधारको विकासमा ध्यान दिनुपर्ने कुराहरू, जस्तै हामीले त्यसमा के कुरालाई ध्यान दिनुपर्छ? यातायात, गोदाम, कच्चा पदार्थ आयात तथा उत्पादन, ऊर्जा र मानव संसाधनको विकास, जस्तै तालिम, व्यवस्थापकीय कौशलता, प्राविधिक शिक्षा, उद्यमशीलता, वित्तीय पहुँच, बैंकिङ कर्जा र बिमा, यी कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्दछ। र अर्को औद्योगिक प्रशासन र व्यवस्थापन, नीति र व्यवस्थापन गर्ने कुरामा पनि हामीले विशेष ध्यान दिनुपर्छ। त्यसको लागि त्यो क्षेत्रमा हामीले जस्तै सरकारको क्षमता र सरकार इच्छुक पनि हुनु पर्यो त्यसको लागि। र अर्को कुरो प्रशासकीय ढाँचाहरू कस्तो हुने, उद्यम वर्गीकरण कस्तो हुने, बजार सञ्जाल निर्माण कस्तो हुने, कर तथा शुल्कमा सहुलियतमा ध्यान दिन जरुरी छ। यी कुराहरू आवश्यक पर्छन्। उद्योग धन्दा कुनै पनि हामीले कार्यक्रम पर्यटनको क्षेत्र अन्य क्षेत्रमा जाँदा पनि यी कुराले यदि ध्यान दिएन भने यो प्रभावकारी हुन र अगाडि जान सक्दैन। अब यहाँनिर म अर्को कुरा जोड्न चाहन्छु। लघु साना तथा मध्यम उद्यमको प्रवर्धन र संरक्षण एवं सञ्चालन मैत्री नीति हुनुपर्दछ। यता पनि ध्यान दिन जरुरी छ। स्थानीय र प्रदेशमा कुन क्षेत्रलाई कुन उद्यमलाई हामीले प्राथमिकता दिने हो? औद्योगिक उद्यम मैत्री वातावरणको सिर्जना र आकर्षणको व्यवस्था गर्न पनि जरुरी छ। यसमा स्रोत परिचालनमा क्षेत्रमा वृद्धि, स्थानीय स्रोत र बजारमा पनि ध्यान दिनुपर्ने हुन्छ। हामीले विशेष गरेर उद्योग धन्दा गर्दा स्थानीय स्रोतमा के छ र त्यसको बजार व्यवस्थापन हामीले के गर्न सक्छौँ, यसलाई पनि ध्यान दिन जरुरी छ। र अर्को यसलाई हामीले के जोड्नुपर्छ भने उद्योग धन्दाको सँगसँगै हाम्रो उद्देश्य के हो भने गरिबी न्यूनीकरण गर्ने, रोजगारीमा वृद्धि गर्ने, यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्ने किसिमको उद्योग धन्दालाई विशेष प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। र अन्तर प्रदेशमा पनि समन्वय गर्न जरुरी छ। एक प्रदेशबाट अर्को प्रदेशमा पनि उद्योग धन्दा हामीले स्थापना गर्दा त्यसमा उत्पादन हुने कुराहरू, धेरै कुराहरू आउलान्, बजार व्यवस्थापनका कुराहरू आउलान्, अन्य कुराहरू पनि आउलान्। यसलाई पनि अलिकति ध्यान दिन जरुरी छ। र वातावरणीय प्रभावमा पनि धेरै महत्त्व राख्छ। हामी उद्योग धन्दा जब स्थापना गर्छौँ यसले वातावरणमा ल्याउने असरमा पनि ध्यान दिन जरुरी छ। अब जलवायु अनुकूल र दिगो प्राकृतिक स्रोत व्यवस्थापनमा विशेष ध्यान दिन जरुरी छ। यदि यसलाई ध्यान दिएनौँ भने कैयौँ उद्योग धन्दा हामी हेरिरहेको छ, वातावरणको कारणले पनि विभिन्न कारणले पनि उद्योग धन्दा सञ्चालनमा बाधा र उद्योग धन्दाले त्यो त्यहाँको यो समुदाय क्षेत्रलाई नै एउटा नकारात्मक असर परेको पनि छ। यतातिर पनि यो विधेयकमा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दछ। औद्योगिक व्यवसाय, कृषि र नीति बीचमा सन्तुलन हुनु पर्यो। अब यो हामीले औद्योगिक व्यवसाय पनि भन्यौँ, कृषि र नीतिमा सन्तुलन भएन भने हामीलाई काम गर्न गाह्रो हुन्छ। त्यो किसिमले पनि यसलाई समेट्नुपर्छ जस्तो मलाई लाग्छ। पूर्वाधार विकासमा ठुला उद्यम र अन्यमा लघु, साना र मध्यम उद्यमलाई प्राथमिकता दिन जरुरी छ। र अब यो हामी उद्योग धन्दा सञ्चालन गर्दा पनि यो हामीले विशेष ध्यान दिनुपर्ने के हो भने आर्थिक वृद्धि र रोजगारलाई सबै क्षेत्रमा सन्तुलित किसिमले हामी हेरेका छौँ कि छैनौँ। कर्णाली प्रदेशभरिका हामी सबै क्षेत्रलाई यसलाई सन्तुलित हिसाबले हेर्न जरुरी छ, ताकि भोलि हामीले यसलाई यो निजी क्षेत्रलाई पनि हामीले अब यो उद्योग धन्दामा एउटा विशेष ध्यान दिनुपर्ने के हो भने लगानी मैत्री गरेर निजी क्षेत्रलाई पनि आकर्षण गरेर हामीले बढीभन्दा बढी लगानी गरेर एउटा प्रोत्साहन दिएर कर्णाली प्रदेशमा ल्याउने वातावरण पनि बनाउनु पर्दछ। र यो विधेयक बनाउँदाखेरि विशेष ध्यान दिनुपर्ने कर्णाली प्रदेशको हाम्रो वातावरण कस्तो छ, कर्णाली प्रदेशले चाहेका विकास निर्माण के हुन्, कर्णाली प्रदेशमा हामीले स्थापना गर्दा उद्योग धन्दा कति सार्थक र प्रभावकारी हुन्छ, त्यसले भोलि कर्णाली प्रदेशको एउटा आर्थिक समृद्धि र विकास निर्माण कति ख्याल गर्छ, त्यसलाई पनि हेर्न जरुरी छ। यो एउटा विधेयक कानुन हो, यसलाई एउटा हामीले हचुवाको भरमा अगाडि ल्यायौँ भने यो प्रभावकारी हुँदैन। त्यसले गर्दा यसमा विशेष गरेर ध्यान दिन म आग्रह गर्छु। मेरो सुझावहरू अहिले यो राहरूको अन्त्यमा के भन्छु भने भोलि दफावार छलफलमा पनि हामी कुराहरू राखौँला। यसमा कतिपय कुराहरू किताब धेरै ठुलो छ, तर यसलाई अलिक छिटो छरितो र प्रभावकारी ढङ्गले ल्याउनु पर्यो। हामीले विभिन्न कुराहरू समेटेर मात्रै त्यो प्रभावकारी हुँदैन, त्यो कार्यान्वयन हुँदैन। विधेयक कानुन बनाउँदा हामीले ध्यान त दिनु पर्यो, तर त्यो छिटो छरितो गरेर हामीले त्यो भोलि गएर
काम गर्नलाई सहज रूपमा वातावरण कसरी बन्छ त्यतातिर पनि ध्यान दिन जरुरी छ। त्यसो भयो भने उद्योग धन्दाले आफ्नो किसिमले लक्ष्य प्राप्त गर्न सफल हुन्छ भन्ने विश्वास राख्दै बिदा हुन्छु। धन्यवाद। मान्य श्री कौशिलावती खत्री, यसपछि मान्य श्री पद्मा खड्का। तयार रहनुहोला। माननीय सभामुख महोदय, प्रदेश औद्योगिक व्यवसायका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलको क्रममा छौँ। यसको लागि असाध्यै मिहिनेत गरेर कर्णाली प्रदेश सरकारको यो विधेयक ल्याउने विभागीय मन्त्रीलाई म धन्यवाद दिन चाहन्छु। अवश्य पनि कानुन समाज, अनुशासित समाज निर्माण गर्नको लागि एउटा लिखित दस्तावेज हो। यसलाई सबलसँग कार्यान्वयन गर्न सकियो भने अनुशासित र सभ्य समाज निर्माण गर्न सकिन्छ भन्ने मेरो ठम्याइ छ। यो विधेयकले हामीले साँच्चै कर्णालीको सापेक्षमा, कर्णालीको बेसमा यो विधेयकलाई ल्याएर कर्णालीका जनताले बुझ्ने गरी, कर्णाली जनताले बुझेर अपनत्व कायम हुने गरी यो विधेयक ल्याएर साँच्चै कार्यान्वयन गर्न सक्यौँ भने र उद्योग व्यवसाय मार्फत कर्णाली प्रदेशले आफ्नो आन्तरिक स्रोत बढाउन सक्नेछ र केही मात्रामा भए पनि हाम्रो आन्तरिक स्रोत यो हो भनेर गर्व गर्न सक्नेछ भन्ने मेरो विश्वास पनि छ। सभामुख महोदय, तर पनि कानुन निर्माण गर्दा सरकार यति किन स्वेच्छाचारी भएको छ, यो मेरो प्रश्न हो। किनभने यहाँ संसदीय समितिमा सुझाव दिने क्रम जारी छ। यहाँ प्रत्येक विधेयकमा मान्यज्यूहरूले सुझाव दिने क्रम जारी छ। तैपनि सरकार घरिघरि त्यही कार्य दोहोऱ्याएर ल्याउँछ जो विधेयकमा ल्याउन हुँदैन थियो। प्रत्यायोजन व्यवस्था, प्रत्येक बुँदामा प्रत्यायोजन व्यवस्था हुने गरी यो विधेयक ल्याएको छ। यो विधेयकले साँच्चै कर्णाली प्रदेशका जनतालाई छुन सक्छ। संहिता भनेको जनताले प्रत्यक्ष अनुभव गर्ने शासन प्रणाली हो। केन्द्रीकृत मानसिकतामा पनि आएको विधेयकले के कर्णाली प्रदेशका जनतालाई छोएर यो विधेयक लागू हुन सक्छ? साँच्चै कर्णाली प्रदेशमा सञ्चालन हुने यही विधेयक अनुसार कर्णाली प्रदेशमा सञ्चालन गर्ने उद्योग र व्यवसाय यही विधेयक मार्फत हामीले लागू गर्यौँ भने के साँच्चै कर्णालीको मुहार फेरिएला, जनताले लागू गर्न सक्लान् र? सभामुख महोदय, यो विधेयक सरसर्ती हेर्दा यहाँ यो विधेयकमा व्यवसाय सञ्चालन गर्न र तिनले व्यवसाय सञ्चालन बिगारे मार्फत धेरै ठाउँमा दण्ड जरिवानाको परिकल्पना गरिएको छ र दण्ड जरिवानाको व्यवस्था गरिएको छ। तर व्यवसायलाई र उद्योग सञ्चालन गर्नेहरूलाई प्रोत्साहन के हो? सरकारले कहाँ दिने सब्सिडी? या त ढुवानीमा हो या त बजारीकरणमा हो। र सरकार छ है भनेर उत्साहजनक उद्योग सञ्चालन गरेर एउटा सरकारलाई र व्यवसायलाई फाइदा हुने र आफ्नो प्रदेशको उत्पादन यो हो र आत्मनिर्भर प्रदेश बनाउने उत्सुकता जाग्नको लागि सरकारले कुनै पनि यहाँ व्यवस्था नगरेको, तोकिएर व्यवस्था नगरेको जस्तो देखिन्छ। र सरकारले निजी उद्योगहरूलाई मात्र लक्षित गरेर यो विधेयक बनाएको जस्तो लाग्छ। आफ्ना उद्योग, सरकारी उद्योगको पनि परिकल्पना गरेर यसलाई नियमन गर्नुपर्ने हुन्थ्यो। किनभने सरकारी उद्योग सरकारको आफ्नो उद्योग हो। आफ्नो केही पुँजी लगानी गरेर या निजीसँग साझेदारी गरेर पनि उद्योग सञ्चालन गरेको भए सरकारको आफ्नै आय स्रोतको बाटो हुन्छ। यसको लागि पनि यो विधेयकमा सरकारी उद्योगका लागि गरिने नियमनको लागि पनि व्यवस्था हुनुपर्छ भन्ने मेरो ठम्याइ छ। सभामुख महोदय, अवश्य पनि उद्योग त्यसै चल्दैन। उद्योग चल्नको लागि त्यहाँ श्रमिक मजदुरहरू पनि हुन्छन्। असाध्यै वर्ग पक्षधरताका कुरा गर्छौँ। वर्ग पक्षधरताको कम्युनिस्ट सरकार हो पनि भन्छु। तर यहाँ खोइ त्यहाँ सामान्य उद्योगमा काम गर्ने
ती श्रमिकहरूको ज्याला लगायत बिमाको ग्यारेन्टी गरेको, जहाँ उनीहरूले आफ्नो जीवनभर काम गर्छन्, फर्कँदाखेरि खाली हात फर्कन्छन् र बुढ्यौलीमा उनलाई जीवन धान्न गाह्रो हुन्छ। यो व्यवस्था पनि विधेयकमै स्पष्ट रूपमा गरिनुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, व्यवसाय त्यसै हुँदैन। यसै त कर्णालीमा लगानी गर्न मान्छे डराएको छ। कर्णालीमा हामीले सरकारले मात्रै लगानी गरेर यस्ता उद्योगहरू साना उद्योग त सञ्चालन गर्न सकौँला, मझौला उद्योग र ठुला उद्योगहरू हामी आफ्नै ल्याखतले सञ्चालन गर्न अलि असम्भव छ। अहिले झन् यो विश्व कोरोनाले आक्रान्तित भएको बेला झन् गाह्रो छ। यसैले परिकल्पना साझेदारीको र निजी क्षेत्रको पनि गर्नुपर्छ र उहाँहरूलाई प्रोत्साहन कसरी गर्ने, अनुदान दिएर हुन्छ कि या त हामीले जुन उद्योग सञ्चालन गर्नको लागि आफ्नै जग्गा या जग्गा व्यवस्थापन गर्नको लागि एकदमै कठिन छ, भूमि आफ्नो कर्णाली प्रदेश सरकारको मार्फतमा छैन, यो कसरी सुल्झाउन सकिन्छ उद्योग व्यवस्था आफ्नै जग्गामा व्यवसायहरूले गर्नको लागि? यो सुल्झाउनको लागि पनि विशेष पहल गर्नुपर्ने हुन्छ। यसरी यो विधेयकलाई धेरै परिमार्जित दफावार छलफलमा जो हामी भाग लिन्छौँ त्यसलाई मनन गरेर एकदम पुरस्कृत गरेर सुधारेर यो विधेयक ल्यायो भने यसले अवश्य पनि कर्णाली प्रदेशले तुरुन्तै त नभनौँ, केही समयमा कर्णालीको आफ्नै राजस्व नै छ, हामीलाई आफ्नो आय स्रोत छ भन्ने गौरव गर्न लायक पनि हुनेछ। अर्को कुरा, म त अचम्म लाग्छ, कहिले सरकारले या त नगनेको या त नसुनेको यस्ता सुझाव दिँदै पनि कहिल्यै पनि यी विधेयकहरू परिमार्जन भएर आएनन्। जहिले पनि भएन भनेर जानुपर्ने, जहिले पनि आफ्ना मतहरूमा अलि कोल्टो भएर बोल्नुपर्ने स्थिति आउँछ। अबदेखि यसरी विधेयक खाली आफ्नो मनोगत रूपमा प्रत्याजित अधिकार हुने गरी सरकारले नल्याओस् भन्थे बुढापाकाले। मलाई अहिले त्यो पनि मलाई पनि लाग्न थाल्यो। सत्ता र पत्ताका नसा लागेकाहरूले नजिक र टाढा केही देख्दैनन् हो रहेछ जस्तो मलाई लाग्यो। किनभने आफू त न सत्ताको अनुभव गर्न पाइएको छ न त पत्ताको अनुभव गर्यो, अहिले हो जस्तो लाग्यो। किनभने सरकारले ल्याउने विधेयक र बजेटमा पनि यस्तो कुरा देखिएको हुनाले मलाई यो अनुभूति भएको छ। धन्यवाद। माननीय श्री पद्मा खड्का, त्यसपछि माननीय श्री ठम्बरबहादुर विष्ट तयार रहनुहोला। सभामुख महोदय, आज छैटौँ अधिवेशनको 18औं यो बैठकमा प्रदेशको औद्योगिक व्यवसायको सम्बन्धमा व्यवस्था गर्न विधेयक बनेको विधेयकमाथि सैद्धान्तिक छलफलमा म यहाँ उभिरहेको छु। सैद्धान्तिक छलफलमा उभिरहँदा यो विधेयकले हिँड्न खोजेको बाटो, यो विधेयकले ल्याइरहेको पन्छाइरहेको उद्योग र विभिन्न किसिमका औद्योगिक क्षेत्रहरू र कल कारखानाहरू, यो सबैलाई नियमन दर्ता र खारिजी विभिन्न खालका प्रक्रियाहरूमा ल्याइरहेका जुन बुदालाई मैले सुझावको रूपमा यहाँ आफ्ना केही भनाइहरू राख्न चाहन्छु। सभामुख महोदय, पर्याप्त सम्भावना र अवसरको उपलब्धता भएको यो कर्णाली प्रदेश र यसैमा पनि धेरैभन्दा धेरै सम्भावना भएका त्यस्ता भागहरू, स्थानहरूलाई विभिन्न मापदण्ड बनाई उद्योगग्राम, औद्योगिक क्लस्टर, औद्योगिक क्षेत्र, विशेष क्षेत्र, औद्योगिक करिडोर र विभिन्न लघु तथा साना मझौला उद्योगहरूलाई यसले यो विधेयकले समेट्न सक्नेछ भन्ने एउटा आधार निर्माण गरेको छ। र यसमा मलाई के लाग्छ भने अहिलेसम्म हेर्दा कर्णाली प्रदेशभरिको लघु तथा विभिन्न उद्योगहरूको दर्ता हेर्दाखेरि
19,550 अहिलेसम्म यहाँ दर्ता भइरहेको अवस्थामा छ भने सुर्खेतको मात्र हेर्दा 6,343 उद्योगका विभिन्न सेक्टरहरू दर्ता भएका छन्। तर आज हामीले यो विधेयक बनाउने जुन अहिलेसम्म पनि यो 2 वर्षको अन्तरालमा हामीले यो समयलाई अलि ढिलो पनि गर्यौँ कि भन्ने मलाई लागिरहेको छ। यी दर्ता भइरहेका जुन उद्योगहरूलाई नियमन गर्नुपर्ने, स्थानान्तर गर्नुपर्ने र विभिन्न उद्योगहरूका आफ्ना व्यवसायहरूका मूल्य वृद्धि जस्ता विभिन्न शीर्षकहरू यो उद्योगले समेटेको छ। तर केही बुदाहरूलाई यसले कसरी समेटेको छ भन्दा धेरैभन्दा धेरै दण्ड सजाएर जरिमानाका कुरालाई यसले चाहिँ बोलेको छ र विभिन्न शीर्षकहरूमा बोलेको छ। तर त्यो शीर्षकहरू धेरै राख्न त्यति उत्तम हो जस्तो मलाई लाग्दैन, किनभने एउटा शीर्षकले धेरै उद्योगहरू, धेरै कल कारखानाहरूलाई यसले समेटेको छ। त्यो धेरै दोहोऱ्याएर राख्नुपर्छ जस्तो मलाई लाग्दैन। र यसै गरी यस विधेयकले घरेलु उद्योगको विभिन्न प्रकृति, घरेलु उद्योगमा 15 प्रकृतिका घरेलु उद्योगहरू यस विधेयकले बोलिरहेको छ र ऊर्जामूलक उद्योगमा यसले 6वटा ऊर्जामूलक उद्योग हाम्रो प्रदेशमा हुन सक्छन् भन्ने एउटा परिकल्पना गरेको छ। त्यसै कृषि तथा वन पैदावारमा आधारित उद्योग 26वटा छन् हाम्रो यस कर्णाली प्रदेशमा र हामीले यिनलाई दर्ता र नियमन गर्न सक्छौँ भन्ने कुरा परिकल्पना गरिरहेको छ। त्यस्तै पूर्वाधार सम्बन्धी 20वटा खालका पूर्वाधार सम्बन्धीका उद्योगहरू हामीले दर्ता र नियमन गर्न सक्छौँ भन्ने कुरा परिकल्पना गरिरहेको छ। त्यस्तै पर्यटन सम्बन्धी 10वटा उद्योगहरू यसले परिकल्पना गरेको छ। त्यसै गरी सूचना सञ्चार सम्बन्धी 25वटा उद्योगहरू हामीले खोल्न र बन्द गर्न विभिन्न प्रक्रिया हामीले अगाडि बढाउन सक्छौँ भनेर परिकल्पना गरेको छ। त्यस्तै सेवामूलकमा विभिन्न उद्योग व्यवसायहरू पर्छन्, त्यसको अलि ठुलो सङ्ख्यामा 64वटा सङ्ख्यामा यसले चाहिँ परिकल्पना गरेको छ। यो परिकल्पना गरेको उद्योग व्यवसायहरूको सङ्ख्या हेर्दा कर्णाली प्रदेशमा जसरी हामीले अहिले यसरी विधेयकमा ल्याइरहेका छौँ, यो सङ्ख्यामा हेर्दा धेरै भए तापनि तर हामीले विशेष गरी कर्णाली प्रदेशको यो औद्योगिक व्यवसायलाई व्यवस्थापन गर्न बनेको विधेयकले कृषि तथा वन पैदावारमा आधारित रहेर यसलाई नै प्राथमिकता दिएर कम्तीमा पनि कर्णाली प्रदेशले आफ्नो स्वामित्वमा रहने गरी त्यस्ता खालका उद्योग र कृषि तथा वन पैदावार र यसमा आधारित उद्योगलाई यसले प्राथमिकता दिएर आफूले आफ्नो मातहतमा केही त्यस्ता उद्योगहरू सञ्चालन गर्न सक्यो भने पक्कै पनि हाम्रो कर्णालीको आय स्रोतको एउटा स्रोत बन्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, यसै गरी यस विधेयकले प्रदेश एउटा औद्योगिक क्षेत्रको प्रवर्धन गर्नको लागि प्रदेश प्रवर्धन बोर्डको परिकल्पना गरेको छ। त्यसको लागि 15 सदस्यीय चाहिँ परिकल्पना गरिएको रहेछ। यो अलि ठुलो हुन्छ कि भन्ने मैले सुझाव राख्न चाहन्छु। यसमा पनि समावेशीको कुरालाई अलिकति प्राथमिकता दिएको छैन। यो अलि घटाउनुपर्छ सङ्ख्याको हिसाबले भन्ने मैले सुझाव दिन चाहन्छु। यस्तै गरी जिल्लाको पनि परिकल्पना गरिएको छ, तर जिल्लाको लागि त्यो सङ्ख्या धेरै ठुलो हुन्छ। यसले व्यवस्थापन खर्चको कुरा पनि यहाँ जोडिन सक्छ। यसले धान्न सक्दैन। यति ठुलो सङ्ख्यामा हामीले औद्योगिक प्रवर्धन व्यवस्था गर्न बनेको बोर्ड हामीले गठन गर्न थाल्यौँ भने यसले धेरै ठुलो सङ्ख्यामा चाहिँ हाम्रो व्यवस्थापनको खर्चलाई चाहिँ यसले धान्न सक्दैन भन्ने मैले चाहिँ सुझाव राख्न चाहन्छु। र अन्तमा मैले यो विधेयकले अहिलेसम्म हामीले जसले पुँजीलाई वृद्धि गर्न चाहिरहेको छ, जसले एउटा औद्योगिक क्षेत्रमा आफ्नो चाहिँ व्यवसायलाई सञ्चालन गरेर पुँजी वृद्धि गर्न चाहिरहेको छ, त्यस्ता लगानीकर्तालाई हामीले हाम्रो कर्णाली प्रदेश सरकारले हौसला दिने, प्रोत्साहन दिने, जसले पुँजी वृद्धि गरेको छ तर पुँजी वृद्धि गरेको रकमलाई औद्योगिक क्षेत्रमा खुलाउँदैन, दर्ता र नवीकरणमा खुलाउँदैन,
त्यस्ता आन्तरिक कुरा पनि यो विधेयकले चाहिँ मसिनो गरेर भित्रबाट बोल्नुपर्छ। राजस्वको कुरा पनि त्यहाँभित्र लुकेको हुन्छ। यो कुरालाई पनि यो विधेयकले पक्कै पनि खोल्न सक्यो र मसिनोसँग हेर्न सक्यो भने पक्कै पनि हाम्रो यो कर्णाली प्रदेशको आय स्रोतलाई बढाउने यो विधेयकको मस्कत छ भन्ने कुरा राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। माननीय श्री ठम्मरबहादुर विष्ट। सभामुख महोदय, हामी यो खास गरी यो प्रदेश औद्योगिक व्यवसायका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उपरमा छलफलमा छौँ। यो जसरी आएको छ यो स्वागत योग्य छ र यसलाई परिष्कृत बनाउन अझै केही मेहनत गर्नुपर्ने देखिन्छ। त्यसको आधारमा मैले केही यसमा सुझावहरू पेश गर्न चाहन्छु। पहिलो कुरा, अब हामी क्लियरै छौँ कि कुनै पनि देशको अब दीर्घकालीन विकासको लागि उद्योग धन्दाको भूमिका हुन्छ, जसबाट हामी चुक्दै आएका छौँ र धेरै हामी पछाडि परेका छौँ। औद्योगिकरणको विकासको कुरा अथवा संवर्धनको कुरा र त्यसलाई निरन्तर विकास गरेर जाने कुराको हामीसँग विभिन्न अभाव रहेको कुरा डेटाले चाहिँ देखाउँछ। खास गरी हामीसँग 1936 तिर जब यो विराटनगर जुट मिलको स्थापना भइसकेपछि अलिकति यो अर्गनाइज ढङ्गले संस्थागत ढङ्गले विकासको औद्योगिक विकासको चाहिँ उदय भएको पाइन्छ। अब यो औद्योगिक विकासको स्थिति हेर्दा हामी कहाँ कहिले धेरै माथि जाने कहिले धेरै तल आउने यस्तो खालको एउटा अप डाउनको स्थिति छ र हामी अहिलेसम्म आउँदाखेरि यसको सारमा भन्दाखेरि हामी धेरै अगाडि बढ्न सकिरहेको अवस्था छैन। त्यो यहाँ डाटा मैले यहाँ भनेर साध्य छैन, त्यो समग्र रूपबाट हाम्रो देखिन्छ। त्यसकारण यसमा अब करिब करिब अहिले तथ्याङ्कमा हेऱ्यो भने हाम्रो एउटा स्वदेशी लगानीबाट हामीले कसरी सञ्चालन गर्ने, विदेशी लगानीलाई पनि हामीले कसरी आकर्षण गर्ने, यी सबै कुराहरू पनि पर्न सक्छन्। जो कुरा यसमा अलि त्यसको चाहिँ मूलभूत कुराहरू यसमा समेट्न जरुरी छ। एकातिर विदेशी लगानी भन्दाखेरि स्वदेशी लगानी या उद्योगपतिहरूले त्यसमा चाहिँ प्रवर्धन नपाउने, सब्सिडी नपाउने, उनीहरूको चाहिँ पुँजीको रक्षा नहुने र धेरै ठुलो पुँजीले तल चाहिँ सानो पुँजीलाई खिच्ने यो समस्या आइरहेको छ। अर्कोतिर यो सँगसँगै विदेशी पुँजीहरू अथवा भोलि हामीले अमेरिकासँग, चाइनासँग, इन्डियासँग केन्द्र सरकारको समन्वयमा हामीले चाहिँ सम्झौता गर्न सकौँला, त्यसको लागि पनि हामीसँग चाहिँ तपाईँको राम्रो खालको कानुन छैन र त्यसमा यहाँ परिकल्पना गरिएको छैन। विदेशीहरू नभित्र्याइकन, विदेशी पुँजी नभित्र्याइकन हामी चाहिँ देशलाई अगाडि बढाउन सक्दैनौँ। अहिले पनि झन्डै विदेशी लगानीबाट 8000 उद्योगहरू नेपालमा दर्ता भएको देखिन्छ, तर त्यसमध्ये चाहिँ अब एक्सेस रूपमा भएका धेरै कम छन् र धेरै अस्तव्यस्तको रूपमा सरकारको विभिन्न कारणले गर्दाखेरि ती अस्तव्यस्त रहेको देखिन्छ। त्यसकारण मैले सारमा भन्न खोजेको यो सबै कुराहरूमा अलिकति हामीले नीतिगत सुधार र लगानीको चाहिँ पूर्वाधार र त्यसको चाहिँ कानुनी प्रावधानहरूलाई हामीले विकास गर्न जरुरी छ। अब सँगसँगै अब यो दर्ताको स्तर हेऱ्यो भने पनि चाहे प्रदेशमा होस् चाहे यहाँ होस् बढेकै छ, प्रत्येक वर्ष बढेको छ। तर फेरि त्यसको चाहिँ तपाईँको आउटपुट हेऱ्यो र त्यो उद्योगको चाहिँ सञ्चालनको प्रक्रिया भने फेरि घट्दो क्रममा छ। यो त सरकारको कारणले नै हो। त्यसकारण यो प्रदेशले यो कुराबाट सिक्न जरुरी छ। र चाहन्छु नेपालको सापेक्षतामा अहिले प्रदेशको कुरा गर्दा 3 नम्बर प्रदेशमा 81% विदेशी लगानीबाट उद्योग धन्दाहरू सञ्चालन भएको छन्, जहाँ सुदूरपश्चिममा कर्णालीसम्म आइपुग्दाखेरि हामी 1% को हाराहारीमा छौँ। यो कुरा पनि हामीले सिक्न जरुरी छ कि अब त्यसको विकास कसरी गरे उनीहरूले अथवा त्यहाँबाट हामीले के सिक्ने, त्यो नभइकन खालि यो चाहिँ तपाईँको हामीले नीति नियममा एउटा हाम्रो परिधिभित्र चुला चौखाभित्र बनाएर हुँदैन। अहिलेको ग्लोबलाइजलाई हामीले समेट्न सक्छौँ कि सक्दैनौँ भन्ने मूल प्रश्न हो यसमा।
त्यसकारण यो कुरालाई यहाँ समेट्न जरुरी छ। अब औद्योगिकरणको खास अब यसमा अरू समस्याहरू पनि जस्तो पूर्वाधार र लगानीको समस्याहरू हामी कहाँ छ, जो कुरा यहाँ समेट्न जरुरी छ। अब ऊर्जाको समस्या हामीसँग एउटा चाहिँ के छ भने तपाईँको बहुआयामिक चाहिँ औद्योगिक मैत्रीपूर्ण चाहिँ वातावरण हुन जरुरी छ। उद्योग मात्रै भन्ने सम्झेर हुँदैन। उद्योग भन्दाखेरि त्यसमा कृषि पनि आउँछ, त्यसमा उद्योग धन्दा कल कारखाना आउँछ, त्यसमा तपाईँको चाहिँ सडक सञ्जाल आउँछ, त्यसमा रेल आउँछ, त्यसमा चाहिँ तपाईँको हवाई आउँछ, सबै चिजहरू आउँछ। सबै चिजको परिकल्पना यहाँ गरिएको छैन, त्यसरी समेट्न खोजिएको छैन। त्यसलाई अलिक ब्रड लिङ्कमा हामी जाउँ होइन, त्यो कुरा मैले अनुरोध गर्न चाहन्छु। त्यसकारण यसको चाहिँ अब विद्युत हामी कहाँ अहिले लोड सेडिङ अन्त्य त भयो, तर साँच्चै हामीले चाहिँ 2-4वटा ठुला उद्योगहरू चलाउने हो भने यहाँ सबै चाहिँ फेरि लोड सेडिङ हुने स्थिति छ। त्यहाँदेखि त्यसको विकास पनि हामीले कसरी गर्ने, त्यसलाई पनि उद्योगकै एउटा आयामभित्र हालेर हामीले लैजानु पर्यो, जुन कुराको यहाँ परिकल्पना गरिएको छैन। अब अर्को कुरा, अब यिनी कुराहरू छन्। अर्को अब आर्थिक प्रणालीमा हामीले सुधार गर्न पर्ने विषयहरू जस्तो हामी कहाँ रेमिटेन्स आउँछ, भिब्रेसनहरू आउँछ, या चाहिँ विदेशी लगानीहरू आउँछ, या विदेशी साधन स्रोत आउँछ। तर त्यो एउटा चाहिँ तपाईँको पाइप ओए भनेर त्यो जुन पाइपबाट आउँछ त्यही पाइपबाट सहर हुँदै फेरि दिल्लीको चाहिँ तपाईँको मार्केटिङमा, फेरि चाहिँ तपाईँको न्युयोर्कमा, फेरि बेजिङमा त्यो पैसा जान्छ साँझ चाहिँ क्लोजिङ हुन आइपुग्दाखेरि। त्यस कारण हामीले पाइपबाट तलाउको विकास कसरी गर्ने, त्यो रेमिटेन्सलाई सानो सानो मजौला साना उद्योग ठुला उद्योगमा विस्तृत गरेर त्यसलाई कसरी चाहिँ जोड्ने भन्ने कुराको यहाँ छैन। त्यो कुरा पनि यसमा आउनु पर्यो। त्यो कुरा नआइकन फेरि यो हामीले होलसेलमा यहाँ आएर त्यसको चाहिँ कुनै अर्थ छ जस्तो मलाई लाग्दैन। त्यसकारण खास गरी यसमा अब पूर्वाधार निर्माण, लगानी, उद्यमशीलता, उत्पादन, रोजगार र सिर्जना यी कुराहरूलाई समेटेर अलि यसलाई चाहिँ बहुआयामिक बनाउनु पर्यो। अर्को कुरा, अब यसको अब व्यक्तिगत आयकर र सामाजिक सुरक्षाको कुरा यसमा लेखिएको छैन। जस्तो एउटा उद्योगपति रिटायर हुन्छ, विभिन्न क्षेत्रबाट रिटायर हुन्छ। जस्तो अहिले भनौँ न वृद्धहरूलाई हामीले चाहिँ भत्ता दिएका छौँ, त्यो राम्रो कार्यक्रम हो, तर त्यो उत्पादनशील कार्यक्रम होइन, त्यो एउटा पपुलारिटी कार्यक्रम मात्रै हो। तर यसको लागि हामीले चाहिँ तपाईँको कल कारखाना र उद्योगहरूमा उनीहरूको अफ्टर रिटायरमेन्ट उद्योगपतिहरूले के पाउने, त्यसपछि उनीहरूले त्यो सामाजिक जीवनमा के पाउने, उनीहरूको चाहिँ तपाईँको भविष्यमा गइसकेपछि उनीहरूको चाहिँ तपाईँको सरकारले कसरी चाहिँ ग्यारेन्टी गर्ने भन्ने कुरा यहाँ बोलेको छ। त्यो कुरा लेख्न जरुरी हुन्छ। अझ समाजवादी हामीले प्रणाली भनेका छौँ, यो कुरा त आउनै जरुरी हुन्छ। यो कुराले यहाँ समेटेको छैन। अब अर्को कुरा के छ भने ब्याङ्किङ प्रणालीको कुरा पनि यहाँ समेटेको छैन। ब्याङ्किङ प्रणालीमा आज भ्रष्टाचार छ, अनियमितता छ, र ती ब्याङ्क प्रणाली भनेका सारा तपाईँको चाहिँ देशभरिका ठुल्ठुला 8-10वटा माडेको पैसा चलाउने र गरिब जनतालाई चाहिँ सोच्ने त्यो कामहरू भएको छ। त्यसकारण त्यसको लागि सुधारको कुराहरू पनि यहाँ ल्याउनु पर्यो, अनि मात्रै उद्योग चाहिँ तपाईँको बहुआयामिक ढङ्गले विकास हुन्छ। त्यसकारण चाहिँ यी कुराहरू छन्। अब मैले अब खास गरी यो कुराहरू गर्दाखेरि अब सडक सञ्जालको कुराहरू त अघि नै मैले राखेँ। अब यस्तो सारमा मैले भन्न खोजेको के हो भने जस्तो समाजवादी र यसमा मन्त्रीजीलाई मैले चाहिँ ध्यानाकर्षण गर्न चाहेको विषय के हो भने यसमा 2-3टा कुरा छुटेको छ। एउटा चाहिँ समाजवादको आधार यसले पक्रेको छैन, अर्को फेडरलिजम सङ्घीयताको आधार यसले पक्रेको छैन, अर्को पुरानै तपाईँको रवैयामा यो आएको छ होइन। त्यसकारण यो कुरा आउन पर्यो। अब यो कुरा सोसियलिजम इज द पर्फेक्ट अफ डेमोक्रेसी भन्छौँ हामीले, त्यो कुरा आएको छैन। यसको सारमा के हुन्छ भने ठुल्ठुला चाहिँ तपाईँको जस्तो भनौँ न मिलिट्रीहरू, ठुल्ठुला विषादीहरू, औषधिहरू, स्वास्थ्यहरू, शिक्षाहरू, त्यो पनि एउटा औद्योगिक हुन्छ नि, त्यो राज्यको स्वामित्वमा हुनु पर्यो कि त्यो ढङ्गले यहाँ परिकल्पना गरिएको छैन। खालि उही बनाउने, कारवाही गर्ने, फेरि त्यही समिति मार्फत मुभ गर्ने मात्रै आएको छ। त्यो कुरा यहाँ आउनु पर्यो। अर्को कुरा फेडरलिजम। फेडरलिजम इज द सिस्टम अफ गभर्मेन्ट इन विच द पावर इज डिभाइडेड बिट्विन सेन्ट्रल अथोरिटी एन्ड भेरियस कन्स्टिट्युसन युनिट्स भन्ने त्यसको चाहिँ मेन मर्म हो। त्यो भनेको जति हामीले जस्तो कर्णालीको सापेक्षतामा के हुन्छ, 7 प्रदेशको सापेक्षतामा के हुन्छ, जे कुरा न्युयोर्कमा छ त्यो चाहिँ तपाईँको फिलोडेल्फियामा छैन, जुन कुरा चाहिँ तपाईँको स्कटल्यान्डमा छ त्यो चाहिँ तपाईँको अर्को कुनै प्रदेशमा छैन। त्यसकारण यो हाम्रो लागि के हो भन्ने कुरा यहाँ सापेक्ष देखिँदैन। यो कुरा अब मन्त्रीजीले मेहनत त गर्नुभयो, तर हामी कहाँ विडम्बना के छ भने त्यो मन्त्रीलाई पनि थाहा हुँदैन, खास त्यहाँ मेहनत गर्नलाई पनि थाहा हुँदैन, त्यो एउटा राज्य मेसिनरी तयार परेको हुन्छ, क्लिक बनाएर यसो फोटोकपी गराएर ल्याउने हुन्छ। यो विडम्बना त यही छ, तितो सत्य। त्यस कारण यसलाई अलिकति अध्ययन गरौँ, हामीले छलफल पनि गरौँ। अब यो दफावार छलफलसँग अलिक प्रशिक्षित पनि बनाऊँ। अझै चाहिँ यो संस्थागत हिसाबले मन्त्रालयले मेहनत गर्न जरुरी छ। धन्यवाद। माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री श्री नन्दसिंह बुढालाई प्रदेश औद्योगिक व्यवसायका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथि सैद्धान्तिक छलफलको क्रममा माननीय सदस्यहरूले उठाउनुभएका प्रश्न एवं जिज्ञासाका सम्बन्धमा जवाब दिन समय दिन्छु।
माननीय सभामुखज्यू, प्रदेश औद्योगिक व्यवस्था सञ्चालन व्यवस्था गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा भाग लिने सम्पूर्ण माननीय सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु र जुन माननीय सदस्यहरूले यो सैद्धान्तिक छलफलमा जुन कुरा राख्नुभएको छ यो कुरा एकदमै गहन र तपाईँको कुराहरू राख्नुभएको छ र जुन यसमा मुख्य र माननीय सीता नेपालीज्यूले जुन राख्नुभएको छ र यो औद्योगिक व्यवस्था सम्बन्धी ऐनमा यसको उद्योग उत्पादन मात्रै उद्योग सञ्चालन मात्रै गरेर भएन, यसको प्रवर्धन र दिगो व्यवस्थापन कसरी गर्न सकिन्छ, यसमा ठुला उद्योग जडीबुटी तपाईँको विभिन्न ठुला तपाईँको आत्मनिर्भर कसरी बनाउन सकिन्छ, यसको जुन कर्णाली प्रदेशको कच्चा पदार्थमा आधारित उद्योगहरूको कसरी स्थापना गर्न सकिन्छ लगायत तपाईँ यसको जुन धेरै जसो तपाईँ उद्योगहरू स्थापना हुने र त्यसको पछि तपाईँको दीर्घकालीन रूपमा तपाईँको सञ्चालन नभएर त्यो पछि जोखिम अथवा तपाईँको बन्द रहने अवस्था छ र अर्को कुरा लगानी मैत्रीपूर्ण कसरी गर्न सकिन्छ, रोजगारी सिर्जना कसरी गर्न सकिन्छ, यी सबै कुराहरू उहाँले एकदमै राख्नुभएको छ र यसमा मैले उहाँले राख्नुभएको कुरालाई एकदमै तपाईँको समर्थन जनाउन चाहन्छु। यसमा मुख्य गरेर जुन कुराहरू छ यो तपाईँको कर्णाली प्रदेशको मुख्य गरेर यसले तपाईँको आर्थिक समृद्धि र दिगो तपाईँको अर्थतन्त्र स्थापना गर्न सक्छ र यसले मुख्य गरेर कर्णाली प्रदेशमा आज हामीले विभिन्न रोजगारीका तपाईँको कुराहरू गरिरहेका छौँ। अवश्य पनि यो औद्योगिक व्यवसाय ऐनले यो कर्णाली प्रदेशमा तपाईँको उद्योगहरू स्थापना गराएर यसमा ठुलो एउटा रोजगारी सृजना गर्न सक्छ र कर्णाली प्रदेशलाई आत्मनिर्भर बनाएर हामीले तपाईँको बाहिर निर्यात तपाईँको उत्पादन वृद्धि गरेर निर्यात पनि यसले तपाईँको सहज पुर्याउन सक्छ भन्ने कुराहरू उहाँले राख्नुभएको छ। त्यस्तै दिलबन्धु श्रेष्ठले पनि उहाँले यो विभिन्न कुराहरू राख्नुभएको छ। यसमा आन्तरिक औद्योगिक अध्ययन तपाईँको नगरी ल्याइएको यातायात तपाईँको गोदाम घर जस्ता कुराहरू छन्। यी कुराहरू सबै कुराहरू यसमा ऐनमा आउने भन्दा पनि भोलि यो ऐनसँग सम्बन्धित रहेर तपाईँको सरकारका नीति कार्यक्रममा पनि यी कुराहरू आउने हुन सक्छन् र यसमा मुख्य गरेर प्रदेशमा औद्योगिक क्षेत्र हुन आवश्यक छ र यसले मुख्य गरेर यो समन्वय गर्नुपर्ने वातावरणिक कारणले गर्दाखेरि अब समुदायमा असर परिरहेको छ। यी कुराहरू पनि एक आपसमा तपाईँको अर्को कुनै पनि तपाईँको यो वातावरण ऐनसँग सम्बन्धित हुनसक्छ र कुनै पनि उद्योग सञ्चालन गर्दाखेरि यसले मुख्य गरेर तपाईँको वातावरणीय अध्ययन तपाईँको IAEI का प्रतिवेदन सञ्चालन गरेर मात्रै उद्योग स्थापना गर्ने कुराहरू पनि यो तपाईँको ऐनमा रहेको छ। त्यस्तै तपाईँको अन्य कौशला मान्यज्यूले पनि त्यस्तै कुरा राख्नुभएको छ। यसमा तपाईँको दण्ड जरिमाना कुराहरू र सरकारले कुन यो सहुलियतका दिने कुराहरू राख्नुभएको छ र त्यस्तै निजी उद्योगहरू सरकारी उद्योगहरू नभएर यो निजी तपाईँको उद्योगहरूको कुरा राख्नुभएको छ। मुख्य र यो औद्योगिक व्यवसाय भनेकै तपाईँको निजीहरूबाटै तपाईँको उत्पादकले स्थापना गर्ने उद्योगहरू हो र यसमा केही ठुला उद्योगहरूमा सरकारले पनि उद्योगहरू स्थापना गर्न सक्छ। त्यो कुरा पनि यसमा हामीले तपाईँको यो विधेयकमा समेटेका छौँ। त्यस्तै अन्य मान्य पद्मा खड्काले पनि त्यस्तै कुराहरू राख्नुभएको छ। कल कारखानाहरूले तपाईँको रोजगारी सुझाव दिनुभएको छ। प्राप्त सम्भावना स्रोतहरू यो हाम्रो प्रदेशमा ठुलो छ र अर्को कुरा यसमा मुख्य अहिले हामीले यो औद्योगिक ग्रामका कुराहरू गरेका छौँ। औद्योगिक क्षेत्र तपाईँको कुराहरू यी कुराहरू पनि मान्यज्यूले राख्नुभएको छ र त्यस्तै अब अहिले यो प्रदेशमा तपाईँको उद्योगहरूको सङ्ख्या जुन दर्ताको प्रक्रिया पनि अगाडि बढिरहेको छ। यसमा उल्लेखनीयमा वृद्धि भएको छ र यसको दीर्घकालीन रूपमा व्यवस्थापन नभएको कुराहरू पनि छ र यो सम्पूर्ण कुरा पनि हिजो सङ्घीय सरकारसँग हामीले तपाईँको एउटा उद्योग स्थापना गर्दाखेरि पनि हिजो सङ्घमा काठमाडौँमा गएर हामीले उद्योग दर्ता गर्नुपर्नेका कारणले गर्दा पनि यी उद्योगहरू सञ्चालन गर्न अप्ठ्यारो परिरहेको कारणले गर्दाखेरि नि यो भएको छ भने अर्को मान्यज्यू तपाईँको ठम्बर विष्टज्यूले राख्नुभएको छ। यसमा विदेशीहरूको तपाईँको विकास लगानी उद्योग धन्दा महत्त्वपूर्ण छ र तपाईँको यो जुट मिलको कुराहरू छ। यसमा हिजो सञ्चालन भएका उद्योग आज तपाईँको विदेशी लगानी अथवा बहुआयामिक उद्योगहरू विद्युत तपाईँको समस्या ठुला उद्योग सञ्चालनमा समस्या र आर्थिक रूपमा तपाईँको देखेको भन्ने यी विभिन्न कुराहरू मान्यज्यूले उठाउनु भएको छ र यसमा समग्र रूपमा मैले यो विधेयक तपाईँको मुख्य सारांशमा के भन्न चाहन्छु भने यसमा हामीले यो विधेयक तपाईँको यहाँ ल्याउनुको मुख्य उद्देश्य भनेकै प्रदेशको औद्योगिक वातावरणलाई लगानी मैत्री बनाई उत्पादक तत्त्व र रोजगारीका अवसरमा अभिवृद्धि गर्ने प्रदेशमा
उपलब्ध प्राकृतिक भौतिक तथा मानवीय स्रोतको सन्तुलन तथा अधिकतम उपयोग गरी उद्यमशीलता र लगानी प्रवर्धन एवं दिगो औद्योगिक विकासको माध्यमबाट उत्पादनशील प्रविधि र दिगो अर्थतन्त्र निर्यातका लागि कानुन व्यवस्था गर्न र यसको संवैधानिक र अन्य व्यवस्थाका आधारमा यो विधेयक सम्मानित सदनमा हामीले तपाईँको पेश गरेका छौँ र यसमा तपाईँको मुख्य रहेर तपाईँको संविधानले हामीलाई एकल अधिकार रूपमा यो तपाईँको औद्योगिक व्यवसायलाई तपाईँको संविधानको अनुच्छेद 6को 20मा हामीले एकल अधिकारको यो प्रदेशको एकल अधिकारको रूपमा यसलाई दिएको छ। यसले पनि गर्दाखेरि यो औद्योगिक व्यवसाय अति महत्त्वपूर्ण छ। यो प्रदेशको हामी तपाईँको अहिले विभिन्न राजस्वको कुरा गरिरहेका छौँ। हामी अहिले पनि सङ्घीय सरकारबाट आएको तपाईँको विभिन्न अनुदानबाट हाम्रो यो सरकार चलिरहेको कुरा उठाएको छौँ। अवश्य पनि यो औद्योगिक व्यवसायले यो तपाईँको प्रदेशको तपाईँको आत्मनिर्भर तपाईँको बनाएर हामी तपाईँको आफ्नो अर्थतन्त्र तपाईँको प्रदेशकै तपाईँको राजस्वबाट केही अर्थतन्त्रमा तपाईँ सुदृढ हुन सक्छ भन्ने कुरा राखेको छ। यसमा मुख्य कुरा गरेर प्रदेशमा कार्य विभाजनको बमोजिम प्रदेशमा कल कारखाना औद्योगिक सम्बन्धी नीति कानुन मापदण्ड योजना कार्यान्वयन र नियमन तथा उद्योग दर्ता अनुमति नवीकरण एवं खारेजी औद्योगिक विकास तथा औद्योगिक व्यवसायको प्रवर्धन र नियमन सम्बन्धी कार्यक्षेत्र तोकेर यो औद्योगिक व्यवसाय तपाईँको हामीले कानुनको तर्जुमा गरेका छौँ। यसमा तपाईँको सङ्घीय औद्योगिक व्यवसाय सम्बन्धी कानुनमा प्रदेशभित्रका औद्योगिक व्यवसायको दर्ता नियमन लगायतका प्रक्रिया प्रदेश कानुनले निर्धारण गरे बमोजिम हुने उल्लेख भएकोमा हालसम्म प्रदेश कानुन निर्माण नभएको र प्रदेशभित्रका उद्योग प्रशासन सम्बन्धी काम कारबाहीलाई नियमित गर्न र उद्योग व्यवसायको आवश्यक नियमन र व्यवस्थालाई प्रभावकारी बनाउन प्रस्तावित विधेयक तपाईँको अति आवश्यक तपाईँको रहेको छ। र यसको जुन मुख्य तपाईँको प्रस्तावित विधेयकमा समावेश गरेका मुख्य क्रियाकलापमा प्रदेश उद्योग स्थापना तथा सञ्चालन गर्ने दर्ता गर्नुपर्ने विषयहरू रहेको छ। उद्योग दर्ताको प्रक्रिया निर्धारण सम्बन्धी विषय राखेको छ। उद्योग दर्ताको प्रमाणपत्र तथा उद्योगको कानुनी मान्यता सम्बन्धी विषय राखेको छ। उद्योग सञ्चालन गर्दा वातावरणीय अध्ययन गर्नुपर्ने विषय राखेको छ। उद्योगसँग कायम कारबाहीको सम्बन्धी उद्योगले जानकारी दिनुपर्ने विषय राखिएको छ। उद्योग अनुगमन निर्देशन सम्बन्धी विषय राखेको छ। उद्योगहरूको वर्गीकरण गरिएको छ। उद्योग दर्ता खारेजी प्रक्रिया र अभिलेखन व्यवस्थापन सम्बन्धी विषय राखेको छ। उद्योगको स्तर पुँजी सम्बन्धी विषय राखेको छ। प्रदेश प्राथमिकता प्राप्त उद्योगहरूको निर्धारण गरिएको छ। प्रदेश औद्योगिक प्रवर्धन बोर्ड सम्बन्धी व्यवस्था राखेको छ। प्रदेश आर्थिक क्षेत्र सम्बन्धी व्यवस्था राखेको छ। प्रोत्साहन र सहुलियत तथा छुट सम्बन्धी प्रावधान हामीले यसमा राखेका छौँ र औद्योगिक जनशक्तिको कुराहरू राखेका छौँ र व्यावसायिक सामाजिक जिम्मेवारी सम्बन्धी व्यवस्था र अन्य उद्योग प्रशासन सम्बन्धी प्रक्रिया उद्योग सञ्चालन तथा औद्योगिकरणका लागि आवश्यक प्रावधानहरू समावेश गरिकन तपाईँ यो हामीले तपाईँको यो औद्योगिक व्यवसाय सम्मानित प्रदेश सभामा हामीले पेश गरेका छौँ र यसमा सहभागी हुने मान्य सदस्यहरूले धेरै सुझावहरू राख्नुभएको छ। यो सुझावलाई सरकारको तर्फबाट यो मन्त्रालयले हामीले गहन जिम्मेवारी तपाईँलाई मनन गर्ने नै छौँ र यो विधेयक तपाईँको एकदमै तपाईँको प्रभावकारी रहोस् बनाओस् भन्ने कुरा म यहाँहरूलाई राख्दै जुन सहभागी हुने सम्पूर्ण मान्य सदस्यलाई धन्यवाद दिँदै मेरो सैद्धान्तिक छलफल उठेको कुरालाई म अन्त गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, कर्णाली प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री मान्य श्री नन्दसिंह बुढाले सभामा प्रस्तुत गर्नुभएको प्रदेश औद्योगिक व्यवसायका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथिको सैद्धान्तिक छलफल समाप्त भएको जानकारी गराउँछु। मान्य सदस्यहरू, कर्णाली प्रदेश सभा नियमावली 2074 को परिच्छेद 15 व्यवस्थापन कार्यविधि को नियम 109 को उपनियम 1 अनुसार प्रदेश औद्योगिक व्यवसायका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 मा संशोधनको सूचना पेश गर्न चाहनुहुने माननीय सदस्यहरूलाई 72 घण्टाको समय सीमा प्रारम्भ भएको बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, अब यो बैठक 2077 साल असार 8 गते सोमबार दिनको 3 बजेसम्मको लागि स्थगित हुन्छ।